नमस्कार आदरणीय दर्शक मनोभावहरू फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्रजित विसा। हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने सिलसिलामा आज चाहिँ हामीले पछिल्लो समयमा अत्यन्तै चर्चामा रहेको घटनालाई अथवा घटनाक्रमको विषयमा कुराकानी गर्न लागिरहेको छु र आजको मेरो अतिथि चाहिँ हुनुहुन्छ पूर्व एसएसपी किवाहाङ राई र उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँले यस घटनाको चर्चा परिचर्चा र व्याख्या विश्लेषण पनि गर्नुहुन्छ। पछिल्लो घटनालाई कसरी उहाँले लिनुभएको छ र विशेष गरी हेमा श्रेष्ठ कुटिएको सम्बन्धमा पनि हामी चर्चा गरेछौँ र हेमा श्रेष्ठलाई भैँसेपाटी प्रहरीले अथवा त्यहाँका प्रहरी इन्चार्जले लठीचार्ज गरेर अथवा एउटा बच्चा बोकिरहेकी महिलामाथि किन लठीचार्ज गरियो र प्रहरीको नियम कानुनभित्र यो छ कि छैन, प्रहरी कानुनले दिन्छ कि दिँदैन भन्ने पनि हामी सोध्नेछौँ। र यसको अलावा पछिल्लो समय प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईसँग पनि एउटा घटना जोडिएको छ र यो घटना नयाँ त होइन, पुरानै हो, तर पछिल्लो समय फेरि पनि चर्चामा आएको कारण यो घटनाको विषयमा पनि हामी चर्चा गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि पूर्व एसएसपी तथा अधिवक्ता किवाहाङ राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँले मेरो नाम किवाहाङ भन्नुभयो। म किवाहाङ होइन, किवाङहाङ चाहिँ हो। किवाङहाङ राई हो। सर, यसको अर्थ के हुन्छ? यो दीर्घराज हुन्छ नेपालीबाट, इङ्ग्लिसबाट लङ लिभ लङ रुट। यसमा मेरो बुवाले कसरी राख्नुभयो यो नाम भन्ने एउटा पृष्ठभूमि छ। म 17 सालमा जन्मेको, जुन बेला राजा महेन्द्रले प्रजातान्त्रिक व्यवस्था खानालाई जनकपुर सम्बोधन, वीरगञ्ज सम्बोधन, विराटनगर सम्बोधन गरेर जननिर्वाचित सरकारलाई चेतावनी दिँदै गरेको अवस्थामा म जन्मेको हुनाले प्रजातान्त्रिक व्यवस्थाले दीर्घराज गरोस् भनेर मेरो बुवाले मेरो नाम राख्नु भएको। तर 3 महिनापछि, म 3 महिनाको उमेर पुग्दाखेरि प्रजातान्त्रिक व्यवस्था ढल्यो, तर त्यसको 30 वर्षपछि फेरि आयो। हजुर, तपाईँ एक पूर्व प्रहरी पनि भएको हैसियतले पछिल्लो समयका घटनाक्रमहरू पक्कै पनि निहालिरहनु भएकै होला। जुन भैँसेपाटीमा एक बच्चा बोकेकी महिला प्रहरीद्वारा कुटिएकी छिन्, होइन? र यस्तै गरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको बिचमा पनि अथवा उनको बारेमा पनि केही घटनाहरू अथवा यस्तै केही कन्ट्रोभर्सीहरू आइरहेका छन्। यी दुईवटा घटनालाई यहाँले पछिल्लो समय कतिको नजरअन्दाज गर्नुभएको छ? मैले राम्ररी हेरेको छु र पहिले दुईवटा कुरा एकैचोटि सोध्नुभयो, पाले भनौँ। पहिले त हेमा श्रेष्ठलाई पिटिएको काण्डमा प्रहरी इन्सपेक्टरले अलिकति बल बढी नै प्रयोग गरेको देखिन्छ। त्यो विषयमा सबैले त्यही कुरा देखाएको छन्। मैले पनि बल बेसी प्रयोग भएको देखिन्छ र हामीले हेर्ने समीक्षा गर्ने भनेको कुरा जति हाम्रो आँखा अगाडि आयो, घटनाक्रम जति देख्यौँ त्यसलाई एनालाइसिस गर्ने कुरा हो। भनेपछि त्यहाँ मैले देखेको भिडियो क्लिप्सहरूमा हेर्दाखेरि त्यहाँ प्रहरीको गाडी छ, प्रहरीको गाडीभन्दा अगाडिबाट महिलाहरू 2-4 जना महिलाहरू भाग्न थाल्छन्। तेस्रो चौथो क्रममा हेमा नानी बोकेर आइराखेको हुन्छ, पछाडिबाट 4 लट्ठी जति अझ थपेर इन्सपेक्टरले पिटेको छ र त्यति साह्रो बल प्रयोग गर्नु हुँदैन थियो प्रहरीले। अब रह्यो त्यो घटनाक्रमलाई मेरो विश्लेषण के हो भन्दाखेरि त्यो एकैचोटि महिलाहरू भाग्नु भन्नुको अर्थ त्यो ठाउँमा केही भयो, त्यसले गर्दाखेरि चाहिँ के अरे महिलाहरू भाग्नु पर्यो, अर्थात् प्रहरीले बल प्रयोग गर्न थाल्यो। अर्थात् प्रहरीले बल प्रयोग गर्न थाल्यो भने कुन अवस्थामा प्रहरीले बल प्रयोग गर्न थाल्यो भन्ने कुरा हो। र मेन कुरा चाहिँ घटना एनालाइसिस के हो भन्दाखेरि अर्काको घरमा कम्पाउन्डमा त्यसरी जानु हुँदैन। महिला कर्मी भनेको छ, महिला अधिकार कर्मीहरू भनेको छ, त्यसरी अर्काको घरमा जानु हुँदैन। कानुनले बन्देज लगाएको छ। सम्मानित व्यक्ति यदि कुनै व्यक्तिबाट अन्याय परेको छ भने त्यसको उजुरी गर्ने प्रहरी प्रशासन छ, अदालत छ। तर उनीहरूले के भनेका छन् भने हामीले पटक उनको विरुद्धमा उजुरी दिएका हौँ, तर उजुरी सुनवाई हुँदैन भन्ने जुन महिलाहरूको पक्षका कुरा छन् भने देवी प्रसाद पौडेल जो इन्सपेक्टरजी हुनुहुन्थ्यो उहाँलाई मैले पनि सोधेँ किन यसरी बल प्रयोग गरियो भन्दाखेरि अर्काको घरमा पसेर हुलहुज्जत गर्न पाइँदैन, यदि तपाईँको हेम खत्री विरुद्ध पनि उजुरी आयो भने हामी उहाँलाई पनि कारवाही गर्छौँ, समात्छौँ भन्ने कुरो आयो। यहाँ तालमेल मिलेको देखिएन। यतापट्टि चाहिँ नि
उजुरी गर्दा पनि कारबाहीको प्रक्रिया अगाडि बढाइएन भन्नुभएको छ। जुन अभियुक्त अहिले जुन हिरासतमा छन् मालाहरू चाहिँ हेमाजी छुट्नु भएको छ र उता तपाईँको प्रहरीको भनाइ के छ भन्दाखेरि हामीसँग निवेदनै आएको छैन भन्ने जस्तो पनि कुरा गर्नुभयो। त्यो घटनास्थलकै यो कुरा चाहिँ उजुरी जानु पर्यो भनेको प्रहरीमै हो, स्थानीय प्रशासन सिडिओ कार्यालय नै हो भनेपछि उहाँहरूले उजुरी आएको छैन भने होला पनि होइन। तर यताबाट चाहिँ उजुरी गरिसकेका छौँ भन्नुभएको छ। त्यो अब कुरा के देख्छु म भन्दाखेरि माला शाह जो नारीको प्रसङ्ग आछ उनी 15-20 वर्षदेखि हेम खत्रीसँगको रिलेसनमा रखेलको रूपमा बसेको, अब चाहिँ के अरे श्रीमतीको दर्जा दिनु भन्ने चाहिँ उसको माग भन्ने कुरा सुनियो। यो कति जस हुन्छ तपाईँको नजरमा यो कति जायज हो त? 15-20 वर्षसम्म रखेलको रूपमा अब राख्ने र अन्तिममा आएर यो रोइ धोइ कति जायज हो? म यो विषय लिएर यसमा चाहिँ हिजो अस्ति हाम्रो सभामुख काण्ड रोशनी शाही समेतको उदाहरण दिएर कुनै पनि नारीले आफू त्यसरी रख्याल रहनुको लागि स्वीकार्नु हुँदैन। कुनै पुरुषले यदि चाहना राख्छ भने बिहा गर, सामाजिक रूपले बिहा गर र त्यो कुरा पाउँछ भनेर भन्नुपर्छ र परपुरुष अर्थात् अर्काको विवाहित पुरुषले यदि त्यस्तो प्रस्ताव राख्छ भने तुरुन्त कारबाही गर्न सक्नुपर्छ। महिलाले तुरुन्त उजुरी दिनुपर्छ। 15-20 वर्षसम्म सम्बन्ध राख्ने अनि अहिले आएर त्यसो भन्ने हुन त कानुनले महिलालाई प्रोटेक्सन गरेको छ कि कसैले लुकाएर श्रीमती राख्न सक्ने घटनाहरू भएको हुनाले कानुनले पनि कसैले गोप्य रूपमा श्रीमती भएर बस्या छ भने आफ्नो लोग्ने को चाहिँ के अरे जीवनकालमा नै डिक्लेयर गर्नुपर्छ अनि मात्र हक पाउँछ भन्ने पुरानो कानुन छ भने त्यो एक किसिमले जायजै हो। र त्यत्रो लामो समयसम्म त्यो रखेलको सम्बन्ध राखिसकेपछि म श्रीमती हुँ भनेर अधिकार खोज्नु आफ्नो ठाउँमा ठिकै पनि हो, तर अब श्रीमतीको रूपमा राख्या हो कि रखेलको रूपमा राखेको? रखेलको रूपमा राख्या हो भने त कुरा त ती टुङ्गियो नि त। अहिलेको कानुनले यौन सम्बन्धले मात्र नाता स्थापित गर्नु हुँदैन, लिभिङ टुगेदरले मात्र विवाह मान्यता पाउँदैन है। होला त अब हेम खत्रीले राखेकै हो भने होइन, उनीहरूको एउटा अन्डरस्ट्यान्डिङ होला नि, तिमी चाहिँ जिन्दगी मेरो श्रीमती चाहिँ हुन सक्दैन भाइ, तिम्रो र मेरो लिमिटेसन यति हो भने त होला नि। त्यो अन्डरस्ट्यान्डिङलाई क्रस गरेर के अरे माला शाह अगाडि बढ्या होला, त्यसले गर्दाखेरि हेम खत्रीले चाहिँ त्यो कुरा सुनवाई नगर्या होला। तर यसो भनिरहँदाखेरि अलिकति मानवीयता देखेर नि सर, जस्तै 15-20 वर्षसम्म यौन सम्पर्क गर्ने होइन, हरेक शोषण गर्ने, यौन शोषण गर्ने, शारीरिक शोषण गर्ने, उसको श्री सम्पत्ति युज गर्ने, तर पछिबाट चाहिँ आएर रखेलको रूपमा हो भनेको यो अलिकति मानवीयता देखिँदैन नि सर। रखेल राखेको भन्ने त हेमले त बोलेको छैन नि, तर जुन प्रस्तुति हो माला शाहको त्यो घटनाको विश्लेषण हो भनेपछि त्यो मानवीय रूपले पनि गलतै हो, तर पनि त्यो हैसियतसम्म पुग्नुभन्दा अगाडि सोध्नु पर्थ्यो नि त मालाले पनि होइन। तर सर नि जस्तै हेम खत्रीजीले चाहिँ आफ्नो जेठी श्रीमती घरमा हुँदाहुँदै, छोरी हुँदाहुँदै रखेलको रूपमा अथवा बाहिर महिलाले युज गर्नु कतिको न्यायचित हुँदैछ? त्यो सरासर गलत हो। यसमा के अरे कारबाहीको भाइ त हेम खत्री पनि छन् र मालाको हकमा म के भन्दैछु भन्दाखेरि उसले मानवाधिकार महिला कर्मी लगेर त्यो के अरे हेम खत्रीको घर अगाडि धर्ना दिनुभन्दा उसले अदालत जानुपर्छ, न्याय माग्नुपर्छ है। सर्वोच्च अदालत छ। यदि प्रशासनले, यदि अदालतले उजुरी लिन मानेन भने त्यसमा चाहिँ के अरे संवैधानिक उपचारको लागि रिटबाट पनि प्रवेश गर्न पाउँछ। मैले भन्न खोजेको कुरा त्यति हो। लामो समयसम्म सम्बन्ध राख्यो, उसको पनि सहमति त थियो नि, बिना सहमति त राखेन नि। त्यसो भएपछि मैले भन्न खोजेको कुरा चाहिँ दुवै पात्र आलोच्य छन्। दुवै पक्ष एउटा पक्षलाई मात्र उचालेर अन्याय गर्यो भन्न म सक्दिनँ, किनकि
मालाको पनि कमी कमजोरी छ, हेम खत्रीको पनि कमी कमजोरी छ। मैले यहाँनिर तपाईसँग जान्न सबैभन्दा ठुलो कुरो हैन, कुनै पनि पौड मान्छे 30-35-40 वर्ष पुगिसकेपछि ऊ अविवाहित छ भन्ने विश्वास हुँदैन। सबै पुरुष बिहा गरे हुन्छ भने अहिले आएर घरमा स्वास्नी थियो, मलाई थाहा थिएन, मलाई झुकायो भन्ने त्यो चाहिँ काल्पनिक कुरा हो, त्यो झुट्टा कपोकल्पित कुरा हो कि हरेक पुरुष बिहा गरेकै हुन्छ, विवाहितै हुन्छ। र विवाहित पुरुषसँग सम्बन्ध राख्नु पनि गल्ती हो र आफू विवाहित हुँदै पनि बाहिर रखेल राख्नु त्यो पनि गल्ती हो र दुवैजना कारबाहीको भागीदार छन् र कानुनी रूपले अधिकार स्थापित गरिदिएकै छ। कानुन प्रयोग पनि हुनसक्छ, कानुनी रूपले हक इस्टाब्लिस भएकै छ भनेपछि त्यसरी जानुपर्छ। र जुन रूपले हिजो त्यो भैँसे पार्टीमा प्रहरीले लाठीचार्ज गरेको सन्दर्भमा त्यसरी जानु हुँदैन थियो, अर्काको सम्पत्तिमा बिना अनुमति प्रवेश गर्न हुँदैन। अहिलेको मुलुकी अपराध संहिताको दफा 63 हुलदङ्गा गर्नु हुँदैन, अर्काको घर सम्पत्ति तोडफोड गर्नु हुँदैन भन्ने छ भने दफा 65 सार्वजनिक शान्तिको कुरामा पनि अर्काको सम्पत्ति तोडफोड गर्नु हुँदैन, अर्काको घरमा प्रवेश गर्नु हुँदैन। र दफा 118 के भन्छ अभद्र व्यवहार, कसैको अनुमति बिना अर्काको घरमा प्रवेश गर्नु हुँदैन, त्यो भनेको अभद्र व्यवहार हो। कानुनले त्यो वर्जित गरेको छ। यो त नेपाल होइन, त्यसरी मिल्दैन। त्यसरी ग्याङ बोलाएर महिला कर्मी हुँ भनेर अर्काको घरमा जान मिल्दैन, अनुमति माग्नुपर्छ, अनुमति लिएर मात्र पुग्नुपर्छ। अनुमति लिएर पुगेका छैन महिला कर्मीहरू, अधिकार कर्मी भन्दैमा मनपरी गर्न पाइँदैन। कानुनले चाहिँ के लिमिटेसन दिएको छ, सबैलाई ड्युटी र राइट एन्ड ड्युटी दिएको छ। यो त नेपाल हो, पुलिसले लाठीमा त चार्ज गर्यो। अमेरिकामा त्यसरी बस्यो भने गोली हानिदिन्छ, भोडिदिन्छ। नो ट्रेस पास भने हुन्छ, दिस इज प्राइभेट प्रोपर्टी, प्राइभेट एरिया, नो ट्रेस पास भन्छ। त्यहाँ छिरिक्क तपाईँ छिर्नुहोस् त बन्दुक निकालेर भोडिदिन्छ, कानुन लाग्दैन। मेरो निजी सम्पत्तिमा प्रवेश गर्यो सस्पेक्ट भयो भनेर। धन्ना नेपालीहरूले गोली खान परेको छैन, त्यस्तो छैन रह्यो। अब एक मिनट तपाईँको प्रश्नमाथि मेरो जुन भन्न खोजेको सन्देश चाहिँ ब्रेक होला, म त्यो भन्न दिउँ। अब रह्यो प्रहरीले लाठीचार्ज गरेको कुरा होइन, प्रहरीलाई बोलाइयो, प्रहरीले त्यहाँ उनीहरूलाई शान्तिपूर्ण रूपले पठाउन पनि सक्यो। त्यो 4-5 जना महिला 5-10 जना महिलालाई नै शक्ति प्रयोग गर्नुपर्ने होइन अवस्था त थिएन। र बेला बखतमा नेपाल प्रहरीको लाठीचार्ज सम्बन्धी स्क्यान्डल आउँछ क्या। र प्रहरी भनेको त ल इन्फोर्समेन्ट एजेन्सी हो, नेपालको राज्य सत्ताको कानुनलाई प्रयोग गर्ने, कार्यान्वयन गर्ने शक्ति त नेपाल प्रहरी हो भने त्यो कानुन प्रयोग गर्ने ल इन्फोर्समेन्ट एजेन्सीले होस गुमाउनु हुँदैन, आवेशमा आउनु हुँदैन। र नेपाल प्रहरीलाई यो घटनाबाट म के सुसूचित गर्न अनुरोध गर्छु भन्दाखेरि कुनै पनि अवस्थामा पनि आवेशमा आउने होइन, आक्रोशित हुने होइन। प्रहरी संयमपूर्वक, अहिले हामी लोकतन्त्र गणतन्त्रमा पुगेका छौँ। लोकतन्त्र गणतन्त्रको नर्म्स भनेको ल इन्फोर्समेन्ट एजेन्सीले सकेसम्म संयम भएर शान्तिपूर्ण समस्या समाधान गर्ने हो, न कि बल प्रयोग गर्ने हो। र त्यो जुन घटनामा प्रहरीको बल प्रयोग गराए अलिक धेरै भयो। यसमा नेपाल प्रहरी सचेत हुनुपर्छ। यही घटनामा जस्तै यदि उनीहरूलाई नियन्त्रणमै लिनु थियो भने पनि महिला प्रहरी प्रयोग गर्नुपर्ने थियो। यदि पुरुष प्रहरी किन प्रयोग गरियो होइन, महिला प्रहरी पनि त्यही देखिरहेका छन्, त्यही थिए होइन। ती हुँदाहुँदै पनि महिला प्रहरीले हेरिरहेको देखिन्छ भने पुरुष प्रहरीले चाहिँ लाठीचार्ज गरेर देखिन्छ, बल फोर्स गरेर देखिन्छ। किन महिला प्रहरी प्रयोग भएन त्यहाँनिर? त्यही त मैले त्यही भन्दैछु त, होस गुमाउनु भएन, आवेशमा आउनु भएन, आक्रोशमा आउनु भएन प्रहरी। क्या त्यो त गल्ती भनिसकेँ मैले, त्यो गल्ती नै हो, आलोच्य छ त्यहाँ नेपाल प्रहरी। अर्थात् जो त्यहाँ अब फेरि त्यो जुन प्रहरी इन्सपेक्टर लगायतका टोलीले जुन जति गर्यो नि, त्यसले गर्दा फेरि सारा प्रहरीलाई मुच्नु पनि हुँदैन। अर्को कुरा, यो घटनाले सारा प्रहरीले लेसन लिनुपर्छ। इभेन स्थानीय प्रशासक सिडिओहरूले, इलाका प्रशासकहरूले, प्रहरीले त लिनुपर्छ।
कहिले पनि संयम गुमाउने होइन नेपाल प्रहरीले। हिजो पञ्चायतकाल होइन, यो लोकतन्त्र गणतन्त्र हो। त्यसैले यति धेरै संयम हुनुपर्छ। टाउको फुटोस्, घाउ लागोस्, प्रहरीलाई उपचार हुन्छ होइन। तर पनि ल इन्फोर्समेन्ट, लको दुरुपयोग गर्नु हुँदैन। यो कुरामा म यो घटनालाई यति टुङ्गाउँछु। अब रह्यो यही घटना अलिकति जोड्न चाहेको थिएँ अघि मैले, जस्तै रखल हो कि श्रीमती बनाएर राखिएको थियो, यो अदालतले अथवा कानुनले छुट्याउने कुरो यहाँले जोड्नुभयो। जस्तै यदि भोलि गएर अदालतमै जाँदा पनि अदालतले प्रमाण खोज्छ, यदि उसले रखलकै रूपमा राखेको थियो भने पनि 20 वर्ष अथवा 15 वर्ष जति युज गर्यो होइन, यति वर्ष बस्दाखेरि प्रमाण के त हेर्दै त उनीहरू बुढाबुढी सुते कि सुतेन, उनीहरू दुईजनासँगै सुते कि अलग अलग सुते कि भन्ने त्यो प्रमाण पनि हुँदैन। कसरी प्रमाण पुग्छ त के हुन्छ यो? अब हेर्नुहोस् है, अब यो माला शाहको केस र बालिका खड्काको केस भिन्न हो। अब यहाँ अहिले अनि रोशनीको कुरा पनि, अब यो तीनटा कुरालाई प्रवृत्तिगत कुरा गर्नुपर्छ है। लामो समयसम्म मसँग सम्बन्ध राखेको भनेर एउटा महिलाले, पीडित महिलाले आफूले बोलेको आधारमा कानुनले सुनवाई गर्ने आधारहरू छन् है। त्यो आधारबाट होइन माला चाहिँ अदालतमा जान सक्छ। अब यसैमा बालिकाको जोडौँ। बालिका खड्का जो कम्युनिस्ट पार्टी एमालेका पूर्व एमालेका कमरेड हुनुहुन्छ, उहाँ चाहिँ महिला विभाग, महिला मुक्ति मोर्चाको चाहिँ जिम्मेवार कमरेड हुँदाहुँदै वर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदा उहाँ पिएको रूपमा बालुवाटार क्वार्टरमा नि काम गर्नुभएको र उनी बालिकाले शेरधन राई प्रति आसक्ति देखाएर अनि प्रेम प्रस्ताव राखेर पत्नी हुन खोज्दाखेरि चासो नै नदिइसकेपछि बालिका खड्का मिडियामा गएर शेरधन राईले बदनाम गरेको घटनाको पृष्ठभूमि हो। त्यो घटनाको पृष्ठभूमिमा के आधारमा दिँदैछु भन्दाखेरि बालिका खड्काको एसएमएसहरूबाट पटक पटक चाहिँ शेरधन राईलाई आसक्तिपूर्ण आमन्त्रण गरेको, त्यो कुरामा कुनै जवाब नदिएको शेरधन राईले। त्यसपछि स्क्यान्डल भइसकेपछि शेरधन राईले आफ्नो स्पष्टीकरण पार्टीलाई बुझाएको। पार्टीले स्पष्टसँगले छानबिन गरेर 2 घण्टा छलफल गर्दाखेरि जाँच्दाखेरि बालिका खड्का गलत भेटिएपछि उसको महिला विभागको जिम्मेवारीबाट पनि हटाइएको, प्रधानमन्त्री कार्यालयको सचिवालयबाट पनि जिम्मेवारीबाट हटाइएको पृष्ठभूमि हो। र बालिका खड्काले सर्वप्रथम आरोप लगाएको कुरा चाहिँ कहाँ हो त भन्दाखेरि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको बधाई दिने क्रममा हातपात गरेको, के भन्छ त्यो यौन दुर्व्यवहार गरेको भनेको छ। सम्माननीय राष्ट्रपतिको चाहिँ के कार्यालयमा निवासमा सबैको अगाडि यौन दुर्व्यवहार हुन सक्छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यसैले कमरेड बालिका खड्काको शेरधनप्रतिको चाहना हो, आसक्ति हो, श्रीमती हुन गर्ने चाहना हो। तर उहाँले जुन गलत बाटो लिएर पटक पटक बदनाम गर्ने प्रयास भइराखेको छ। यसले महिला आलोच्य भइराखेको छ। बालिका खड्काको तर्फबाट हो भने यता मालाको तर्फको कुरा गरौँ न। अब मनगढन्ते कुरा त गरेको छैन। जो त्यो मिडियामा जति मालाको कुरा आएको छ त्यो आधारमा बोल्दैछु भनेपछि यति लामो समयसम्म त्यो रिलेसन राख्नु गल्ती हो नि। त्यो कुरामा पोइन्टमा टेक्नु पर्यो क्या हामीले। जहिले पनि हो नारी के भन्छ कमजोर छ पुरुषको तुलनामा, कानुनले प्रोटेक्सन गरेको छ। तर महिला कमजोर छ, कानुनले प्रोटेक्सन गरेको छ भन्दैमा त्यसलाई चाहिँ हतियार भएर पुरुषलाई अन्याय गर्नु भएन क्या है। त्यो एउटा जुन हेमासिस्टहरू मालाहरू पूर्व जनरलको घरमा गएर हुलहुज्जत गर्नु अथवा त्यहाँ गएर धर्ना दिनु एउटा गलत होला। तर एउटा बच्चा बोकिरहेकी महिलामाथि निर्मम तरिकाले लाठीचार्ज गर्नु होइन, त्यो त भनिहालेँ त। अलिक एक्सेसै भएको त भनिसकेँ नि। त्यसमाथि पनि मैले प्रहरीलाई सन्देश दिइसकेँ त। ल इन्फोर्समेन्ट एजेन्सीले नेपाल प्रहरीले होस गुमाउनु हुँदैन, आक्रोशमा आउनु हुँदैन होइन। सकेसम्म
शक्तिलाई टोलरेट गर्नुपर्छ त भनिरहेको छु। हजुर, यो नेपाल प्रहरी नियमावलीभित्र चाहिँ के छ, त्यस्तो गरिएको खण्डमा कुनै कारबाहीको केही छ? त्यस्तो नियमले त अहिले म बिचमा अब मैले जागिर छोडेको नि 5-7 वर्ष भयो, नियम तलमाथि त छैन। शक्ति सन्तुलनमा बस्नुपर्छ। भिड नियन्त्रणका कुरा हुन्छन्, लाठीचार्ज शक्ति प्रयोगका कुरा हुन्छन्, आत्मरक्षाका कुराहरू हुन्छन्। तर जुन रूपले मैले अघि घटना विश्लेषण गरेँ नि, त्यहाँ 9-10 जनाभन्दा बेसी महिला थिएन, 4-5 जना थियो। त्यहाँ त्यसरी जुन इन्सपेक्टरले लट्ठी चलाइराखेको थियो त्यो चाहिँ आक्रोशित थियो, आफ्नो सन्तुलन गुमाइरहेको अवस्था हो क्या, विवेक गुमाइराखेको जस्तो देखिन्छ क्या। त्यो अवस्थामा पुग्नुहुन्न भन्ने हो क्या। नियमावलीमा छ या छैन, नियमावलीमा छ वा छैन त्यो छोडिदिनुहोस्। त्यो कुरा ल इन्फोर्समेन्ट एजेन्सीले, कानुन कार्यान्वयन गर्ने अधिकारीले आफ्नो शक्ति त्यसरी दुरुपयोग गर्नु भएन क्या। त्यहाँ अलिकति एक्सेस भएको छ, त्यसमा सचेत हुनुपर्छ नेपाल प्रहरी त भने मैले भनेकै छु त। इन्सपेक्टरलाई कारबाही हुन सक्छ, आन्तरिक कारबाही हुन सक्छ। कारबाही हुँदा केसम्म चाहिँ होला सर? कारबाहीको लेभल हुन्छ। अब त्यो डिग्रीलाई कुन लेभलको डिग्री मान्छे, त्यो घटनालाई, त्यो शक्ति प्रयोग गरेको कुरालाई कुन डिग्रीको अपराध अथवा अपकार्य भन्ने कुरा विभागले मूल्याङ्कन गर्छ, त्यो अनुसार हुन्छ स्पष्टीकरण होइन। निलम्बन अर्थात् चाहिँ के अरे ग्रेड घटुवा होइन, ग्रेड रोक्का अर्थात् के अरे सचेतना पत्र होइन, र जागिरै गइहाल्ने खालको अपराध चाहिँ होइन। किन होइन भन्दाखेरि महिला कर्मीहरूले पनि अर्काको घरमा प्रवेश गरेका छन्, पृष्ठभूमि त त्यो छ नि। र पुलिस इन्सपेक्टरको कुरा पनि मैले सुनेको छु, जब अर्काको घर तोडफोड गर्न लागेपछि हामीले नियन्त्रण गर्नु पर्यो भनेको छ। सायद त्यो घटना घटेको छ भने तोडफोड गरेको देखिएन, त्यो त गाडीले छेल्याछ त। भुटुम गाडीको अगाडिबाट महिलाहरू भागेका छन्, जे भयो त्यो गाडीको अगाडि भयो। जुन भिडियो अगाडि आयो पछाडिबाट सुटिङ गरेको आएको, त्यो त घटना त त्यसरी विश्लेषण गर्नु पर्यो नि। जे घट्यो त्यो गाडीले ब्लक गरेको छ उतापट्टि। हेमा श्रेष्ठले त हामी केही पनि गरेको छैनौँ, पुलिसले पनि भिडियो खिचेको छन्। यदि हामीले तोडफोड गरेको रहेछौँ भने हामी जे सजाय भोग्छौँ, तर हामीले कुनै तोडफोड गरेको छैनौँ, कुनै हल्ला गरेको छैनौँ भन्नेले भनेको छ त। पुलिसले पनि तोडफोड गरेको छ भनेको छ त, भन्नेले त भनेको छ त। पुलिसले तोडफोड अर्काको सम्पत्ति तोडफोड गर्न लागेको छ र हामीले शक्ति प्रयोग गर्नु पर्यो भनेको छ। हेमाले चाहिँ गरेकै होइन भनेको छ। त प्रायमा फेसी रूप के हो भन्दाखेरि त्यसरी अहिलेको कानुनले अर्काको घरमा त्यसरी प्रवेश गर्न मिल्दैन। त्यो ती कुरा चाहिँ महिलाहरूले गल्ती गरेका हुन् र पुलिस इन्सपेक्टरको भनाइलाई मान्ने हो भने त्यो शक्ति प्रयोग गर्नु परेको थियो। र त्यो शक्ति प्रयोग चाहिँ अलि एक्सेस भयो कि भन्ने सम्मको जजमेन्ट हो। र त्यो घटनामा पुलिस इन्सपेक्टरको जागिरै जान्छ भन्ने खालको चाहिँ म देख्दिनँ। तर मिडियामा विभिन्न मागहरू आएछ। कुनै पनि सजाय भनेको उसको अपकार्य त्यो गलतसँग क्या, कार्यसँग रिलेटेड हुन्छ क्या। तपाईँले ज्यान मार्नुभयो भने सर्वस्वसहित जन्मकैद या जन्मकैद हुन्छ नि। तर तपाईँले अलिकति कुटपिट मात्र गरे भने सजाय त थोरै हुन्छ नि। त्यो डिग्री अनुसारको एक्टस या एक्टको त्यो अपराध कार्यको डिग्री अनुसारको सजाय हुने हो क्या। त्यसले गर्दाखेरि जुन घटना हो चाहिँ प्रहरीले बल प्रयोग गरेको केही मात्रामा अलि बल बेसी भयो भन्ने हो। तर त्यहाँ जो ग्राउन्ड रियालिटी चाहिँ छ है, ग्राउन्ड रियालिटी छ। माला शाहलाई लिएर महिला कर्मीहरू हेम खत्रीको घरमा त्यसरी पुग्नु मिल्दैन। हजुर, हामी मानव अधिकार कर्मीले मानव अधिकार आयोगमा उजुरी दिने हो, जुलुस निकाल्ने हो, ब्यानर निकालेर प्रदर्शन गर्ने हो। तर आफै अधिकारी भएर हेम खत्रीको घरमा प्रवेश गरेर न्यायाधीश हुने यहाँनिर प्राइमा फेसी रूपमा गल्ती भएको कुरा चाहिँ मेरो देखायो। अब जेसुकै भन्नुहोस्, अब यसरी बोलिसकेपछि हेमा श्रेष्ठको पक्षमा बोले ठिक, हेमा श्रेष्ठको विपक्षमा बोल्यो भने बेठिक भल्ला। अब यो तपाईँहरूको मिडियामा अलिक बोल्न पनि डर लाग्छ कि है। अब बालिका खड्काको विषयमा बोल्यो भने ठिक भन्ला। अब मैले चाहिँ मुख्यमन्त्री शेरधनको विषयमा चाहिँ जो देखेँ, मैले जो आए त्यो कुरा सही रूपले भनेको। सुसूचित
तपाईँहरूको इन्टरभ्यूबाट र मेरो अभिव्यक्तिबाट एउटा यस्तो ज्ञान जाओस् क्या, सही कुरा जाओस् र सही ज्ञान लियोस् क्या मान्छेले। अब बबन्ड र एउटाले एउटा भन्दिनँ, अर्कोले भन्दिनँ होइन, सही ज्ञान जाओस्। अब अंश चलनको फिरात पत्र दर्ता गरेकी छिन् बालिका खड्काले, आफूलाई राई भन्दै के भन्छ अदालतमा फिरात पत्रमा के भन्छन् भन्दाखेरि हिजो अस्ति 76 सालको नि फागुन माघ 22 गतेसम्म सँगै सुतेका थियौँ, सँगै चाहिँ डेरामा बसेका थियौँ भने कति झुट्टा कुरा हो भन्ने कुरा। उसले 2 वर्षदेखि मलाई यौन दुराचार गर्यो भनेर मिडियामा उही बोल्दै हिँड्ने, अनि 2076 साल माघ 22 गतेसम्म सँगै कतातिर यहाँ मास्तिरको डेरामा चाहिँ सँगै बुढाबुढी भएर बसेको, अनि त्यो दिनदेखि मलाई घरबाट बाहिर निकालिदिए भनेर चाहिँ भनेको छ। अनि यस्ता कपोकल्पित मनगढन्ते फिरात पत्र दर्ता हुन्छ यो देशमा महिलाको हकको लागि। महिला सबै ठिक छन् भन्ने पनि होइन, सबै गलत छन् भन्ने पनि होइन। ठिक र बेठिक त अदालतले छुटाउने नै हो, सही न्याय त अदालतले गर्ने नै हो। तर यस्ता स्क्यान्डल पनि समाजबाट वास आउट हुनुपर्छ। सही कुरा चाहिँ समाजले लिनु पर्यो, गलत कुरालाई चाहिँ के भन्छ डिस्कार्ड गर्नु पर्यो, बहिष्कार गर्नु पर्यो भन्ने मेरो अनुरोध हो। अब अन्तिममा यो केस चाहिँ के हुन्छ त सर? जस्तै बालिका र शेरधन त्यही केस चाहिँ अदालतमा दर्ता भएको त केस होइन। अब अदालतले के निर्णय गर्ला एउटा अनुमान न हो होइन, भोलि गएर तपाईँको अर्कै आउन सक्छ अब रिजल्ट चाहिँ होइन। अब त्यही पनि हाम्रो एउटा अनुमान चाहिँ के आउन सक्ला, के हो? यो अदालतमा पुगिसकेपछि के हुन्छ भन्ने कुरा अब अदालतमा पुगेको कुरा त्यति चर्चा गरिँदैन, नगर्नु भन्छ, मिल्दैन भन्छ। तर अब मेरो देखाइ, मेरो अब्जर्भेसन चाहिँ म भन्छु, यो बालिकाले जो दावा गरेका छन् यी कपोकल्पित हुन्। किन भन्दाखेरि सबै सप्रमाण पार्टीमा बुझाएको छ। शेरधन राईले उसको विरुद्धको यो जुन यौन दुराचारको आरोप बालिकाले लगायो त्यो कुरा पार्टीलाई राखेको छ, पार्टीले छानबिन गरेको छ। पार्टीले छानबिन गरेर अनि बालिका दोषी शेरधन निर्दोष भन्ने कुरा भइसकेको कुरा हो। यो चाहिँ पार्टीले डिस्क्लोज नगरेको कुरा हो। होइन भने यत्रो महिलावादी नारीवादी पार्टी, त्यो पनि कम्युनिस्ट पार्टी, त्यो पनि आफ्नै पार्टीको कार्यकर्ता महिला कमरेडले लगाएको आरोपमाथि त्यो पार्टी चुप लाग्छ? अनुमान गर्न सक्नुहुन्छ? को रङ को राइट भन्ने कुरा त्यो पार्टीले छुटाएर चुप लागेको हो कि। र यो यसरी आफ्नो हामी कार्यक्रमको करिब अन्त्यमा आइसकेका छौँ। तर जानुभन्दा अगाडि एउटा प्रश्न चाहिँ यहाँलाई राखिहालेँ मैले, जो पछिल्लो समयमा अलिकति कन्ट्रोभर्सी बनेको थियो। सम्माननीय प्रधानमन्त्रीको जन्मोत्सवमा केक काटेको विषयमा, जो चाहिँ नेपालको नक्सा बनाएर केक काटेको थियो। कतिपयले यसलाई आलोचना गर्नुभएको थियो। यो चाहिँ देश भनेको आफ्नो आमा हो, आफ्नो आमालाई काटे समान हो भनेर कतिले सामाजिक सञ्जालमा व्यक्तिगत परिभाषा गरेको पाइयो भने कतिपयले तपाईँको यो सबै चिज चाहिँ आफूले मन पराएको चिज राखेर काट्ने हो, यो नेपालको मात्रै नयाँ घटना होइन, अमेरिका भारतमा पनि यो योभन्दा अगाडि यस्तो गरिसकिएको हो भनेर चाहिँ पक्ष विपक्ष देखियो। तपाईँ अधिवक्ताको हैसियतले, अधिवक्ताको हिसाबले के भन्नुहुन्छ? खास यो ठिकै हो या गर्नु हुँदैन थियो, के छ तपाईँको आफ्नो व्याख्या र विश्लेषण चाहिँ? मैले यो विषयमा मेरो सामाजिक सञ्जाल फेसबुक वालमा नै अपडेट गरिसकेको छु। यो देशद्रोही काम हो भन्ने छु। नेपालको नक्सा भनेको नेपाल हो, त्यो नेपालको नक्सालाई केक बनाएर काट्नु भनेको देशद्रोह हो। अहिलेको कानुन मुलुकी अपराध संहिताको परिच्छेद 2 मा राज्य विरुद्धको, राष्ट्र विरुद्ध राज्य विरुद्धको अपराधहरू संज्ञा कार्यहरू, त्यही कार्यभित्रको एउटा कार्य हो। अन्य जनताले राज्य सरकारप्रति होइन अफवाह फैलाउँदा
अर्थात् देशप्रति अफवाह फैलाउँदाखेरि कारबाहीको दायरामा ल्याइन्छ, कानुन त्यस्तो छ भने खुद प्रधानमन्त्रीको कुर्सीमा बसेर देशलाई चाहिँ केक बनाएर काट्नु त यो त झन् जघन्य हो, जघन्य अपराध। मैले अघि भने अब यो विषय नेपालको मात्रै नयाँ घटना होइन, विदेशमा थियो अरे भन्ने चाहिँ एउटा एक पक्षको कुरा छ नि। अनि त्यो त्यसो हो भने त्यो देशका जनताले विरोध पनि त गरे होलान् नि, केक पनि काटे होला, विरोध पनि गरे होलान् अनि त्यसपछि त्यो बमोजिमको त्यहाँ कुरा पनि भयो होला। भने अरूको देशको कुरा सिको गर्ने हो भने अरूको देशले कत्रो विकास गरेछ, त्यो चाहिँ किन चाहिँ के अरे सिको गर्दैनन् यो देशका सरकारले? अनि हस्, यहाँलाई समयको लागि धेरै धन्यवाद। ल, धन्यवाद तपाईँहरूलाई पनि। सही समाचार सम्प्रेषण गर्नुहोस् र समाजलाई एउटा अनुरोध, सही समाचार सत्य कुराको लाई लिनुहोस्, गलत कुरालाई वास आउट गर्नुहोस्। मेरा भनाइमा तलमाथि परे सुधारेर लिनु होला हैन। कसैले कसैमाथि अन्याय नगरोस् हैन, कसैले पनि अन्याय सहेर बस्न नपरोस् र गल्ती नगरोस् है। र यी घटनाक्रमहरूबाट पुरुषले पनि महिलाले पनि सन्देश लिनुपर्छ, ज्ञान लिनुपर्छ है। यत्रा घटनाहरू घटिराखेका छ, रोशनी साई महरा केस, हेम खत्री माला केस हुँदै फेरि कोही नारी परपुरुष विवाहित पुरुषसँग गोप्य रूपले लगनगाँठो गाँच्नतिर नलागु। यही सन्देशमा सम्मानित नारी वर्गलाई पनि छ र यस्ता पीडाका कथाहरू नआउनु।